हामी चाहिँ आज दोलखा जिल्ला सैलुङ गाउँपालिकाको भ्रमणमा निस्केका छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ कालापानीदेखि सैलुङ भ्यू टावरसम्म जाने यहाँनिर मिनी ग्रेट वाल पनि रहेको छ। अब यो ग्रेट वालबाट भ्यू टावर निस्किने तयारीमा यहाँले देख्न सक्नुहुन्छ भ्यू टावर होइन, यो चाहिँ मिनी ग्रेट वाल अफ सैलुङ दोलखा नेपाल। अत्यन्तै रमणीय रहेको छ। यहाँ दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट खुल्ला आकाश देख्न सकिन्छ। पर्यटकहरू पनि धेरै मात्रामा देख्न सक्नुहुन्छ। यहाँबाट लगभग 10 देखि 15 मिनट यात्रा गरिसके पछाडि भ्यू टावरसम्म पुग्न सकिन्छ। निकै नै लामो सिँढी रहेको छ यहाँनिर। हावा निकै नै चलिरहेको छ। आकाशमा बादल लागिरहेको छ। पर्यटकहरू सुन्दर दृश्यमा फोटो लिइरहनु भएको छ। कोही गन्तव्यतर्फ लाग्दै हुनुहुन्छ। हाम्रो टोली पनि निकै अगाडि बढिसकेको छ। हजुर, अब चाहिँ हामी भ्यू टावर चढिरहेका छौँ। यो सिँढी देख्न सक्नुहुन्छ। भ्यू टावरभन्दा बाहिरपट्टि रहेको छ यो सिँढी। यहाँबाट सुन्दर दृश्यहरू यहाँले अवलोकन गर्न सक्नुहुनेछ। सयौं थुम्का भन्छ, थुम्का रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ। हजुर, यो रमणीय दृश्य पुरै बादलले ढाकिरहेको छ। हावा चलिरहेको छ। हजुर, यहाँ पर्यटकहरू रमाउँदै हुनुहुन्छ। हेर्नुहोस्। दोलखा जिल्ला, रामेछाप, ओखलढुङ्गा, काभ्रे लगायतका जिल्लाहरू यहाँबाट यो कुहिरोले नढाकेको भए सहजै देख्न सकिन्थ्यो।
अत्यन्तै चिसो र अत्याधिक हावा चलिरहेको छ। यो चाहिँ रामेछाप र दोलखा जिल्लाको सिमानामा अवस्थित छ। यहाँ बुद्ध भगवानको मूर्ति देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट चाहिँ थुम्काहरू रहेको छ। यहाँ चाहिँ झन्डाहरू तल्लो थुम्कामा चाहिँ पुरै झन्डाहरूले सजाइएको छ। निकै नै रमणीय दृश्य र मनै लोभ्याउने थुम्काहरूले सजिएको छ सैलुङ। अब चाहिँ हामी यो टावरको अवलोकन पश्चात गन्तव्यतर्फ फर्किने तयारीमा छौँ। पुनः मिनी ग्रेट वाल हुँदै आफ्नो गन्तव्यतर्फ अघि बढ्दैछौँ र निकै नै रमाइलो रह्यो सैलुङको यात्रा। हाम्रो विनोद भाइ अगाडि बढिरहेको छ। जङ्गलको बिचमा रहेको यो मिनी ग्रेट वाल अत्यन्तै सुन्दर र सफा रहेको छ। हजुरहरू पनि त्यो पर्यटकीय स्थलमा एकपटक अवश्य घुम्न आउनुहोला। यो चाहिँ गेट रहेको छ ग्रेट वालतर्फ अघि बढ्ने। यो बाटो हुँदै पुनः आफ्नो गन्तव्यतर्फ अघि बढ्दैछौँ हामी दाजुभाइ।